पोखरामा स्कूल बस दुर्घटना दुर्घटनामा परी दुईको मृत्यु अन्य घाइतेको उपचार हुँदै पोखरा महानगरपालिका वडा नम्बर 21 मटिखान जाने बाटोमा घ 1P62/19 नम्बरको स्कूल बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बसका सहचालक आरती बिकको मृत्यु भएको पोखरा महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्ष दीपक सुवेदीले बताए। उनका अनुसार बस चालक र विद्यार्थी सबै घाइते भएका छन्। बस दुर्घटनामा परी घाइते भएका 28 जना कुनै पोखराका विभिन्न अस्पताल जस्तै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, गण्डकी मेडिकल कलेज र मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको उहाँले बताउनु भएको छ। घाइते मध्ये 2 जना विद्यार्थीको अवस्था पनि अहिले गम्भीर रहेको छ। सोही बस दुर्घटनामा ज्यान गुमाएकी 33 वर्षीय आरती बिकका छोरा अन्दाजी 5 वर्षका प्रेस बिकको पनि उपचारका क्रममा मृत्यु भएको छ। उनको गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले बताए। आमाले छोरालाई काखमा लिनुभएको रहेछ। आमाको मृत्यु भइसकेपछि उपचारकै क्रममा छोराको पनि मृत्यु भयो। एसपी थापाले सेतोपाटीलाई भने बस दुर्घटना भएपछि कास्की प्रहरी प्रमुख एसपी थापाको कमान्डमा 55 जना प्रहरीलाई उद्धारमा खटाइएको थियो। बस सडकबाट 50 मिटर तल खसेर दुर्घटना भएको पनि उहाँले बताउनु भएको छ।